2000-4000 घुस खाएको, कसरी घुस नखाने, कसरी घुस नखाने, आम नागरिकले घुस कसरी नखाने, जनप्रतिनिधिहरूले करोडौं अर्बौंमा भ्रष्टाचार गर्ने, खर्बौंमा भ्रष्टाचार गर्ने, अहिले 6 खरब 7 खरब रुपियाँको भ्रष्टाचार भइरहेको छ। पूरा बजेटको 50% भन्दा बढी भ्रष्टाचार भइरहेको छ, 7 खरब भन्दा बढी भ्रष्टाचार भइरहेको छ। एउटा आम नागरिकले बाँच्नको लागि गरेको भ्रष्टाचारलाई भ्रष्टाचार गर्ने भन्ने र त्यसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समात्ने। दीप बस्नेतजी के हुनुहुन्थ्यो, उहाँले यति भ्रष्टाचार गर्नुभयो, समात्यो गभर्नमेन्टले। यस्तो धेरै नाउँहरू छन्। यो पोलिटिकल सिस्टम, यो राजनीतिक कर्मीहरू हामीलाई शोषण गरिरहेको छ, चुसिरहेको छ। यति त शोषण राणाहरूले पनि हामीलाई गरेको थिएन, यसको 2% शोषण पनि राजाले गरेको थिएन। हामी त यिनीहरूको शिकार बनेको छौँ। गभर्नमेन्टले यति पनि सोच्न सक्दैन कि यो असम्भव कुरा हो र त्यस्तो मान्छेलाई चाहिँ समात्ने गभर्नमेन्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, र आयुक्तले आफै घुस खाने। विगतको हिस्ट्रीमा हेर्नुहोस् तपाईँ, आयुक्तले आफै घुस खाएका छन् र तिनीहरूमाथि कानुन नलाग्ने। अहिले राजनीति उद्योग भइसकेको छ, राजनीति उद्योग बनेको छ। अहिले इन्डस्ट्री हेज बिन फर्मड। पोलिटिक्स इज द इन्डस्ट्री नाउ। पोलिटिक्समा मान्छे किन गइरहेको छ? पैसा कमाउनको लागि गइरहेको छ, फाइदा आर्जन गर्नको लागि गइरहेको छ। गत इलेक्सनमा 1 खरब रुपियाँ खर्च भएको थियो। टोटल हाम्रो जुन अनुसन्धान छ त्योमा 1 खरब रुपियाँ खर्च भएको छ। त्यो 1 खरब रुपियाँमा कोही 1 अरब दिएको छ। तपाईँ जस्तै तपाईँको एउटा उद्योगपति हुनुहुन्छ, म नाउँ लिन चाहदिनँ, उहाँले 1 अरब रुपियाँ दिएर सांसदको टिकट लिनुभयो। पुँजीपतिले पुरा पोलिटिक्सलाई, राजनीतिलाई क्याप्चर गरिसकेको छ। यो गणतन्त्रलाई क्याप्चर गरेको कसले हो? पुँजीपतिले हो। तपाईँ गाउँ गाउँमा जानुहोस्, गाविसको अध्यक्षहरू सबै पुँजीपति छन्, त्यहाँका वडा सदस्यहरू पुँजीपति छन्। तपाईँ माथि अझ उक्लिनुहोस्, प्रदेशका सङ्घका जुन अध्यक्ष छन् उनीहरू पुँजीपति छन्। तपाईँ उनीहरूको मार्फतका जति पनि कर्मचारी छन् सबै सहयोगीहरू छन्, सबै पुँजीपति छन्। कार्यकर्ताहरू गुन्डा छन् कि त पुँजीपति छन्। तपाईँ माथि आएर यहाँ हेर्नुहोस्, तपाईँ जति पनि अपराधी वर्गका मान्छेहरू छन् त्यो सबै अपराधी वर्गका मान्छेहरू राजनीतिकर्मी बनेका छन्। हेर्नुहोस्, र उनीहरू आफ्नो ठाउँलाई ओगेट्नको लागि के गरेका छन् त जुन विभिन्न किसिमको नखरा गरिरहेका छन्। र हामीसँग के प्रब्लम भएको छ? राजनीतिक अस्थिरता आएको छ। यो रोडको विकास त्यतिकै भइरहेको छैन। कुनै देशलाई क्याप्चर गर्दाखेरि पहिला त्यो देशमा के भन्छ अरे त्यो देशको अवस्थालाई उसले यातायातलाई फेसिलिटेट गर्छ। यातायातलाई फेसिलिटेट किन गरेको हो भने उनीहरूको सैनिक, उनीहरूको उपकरण, उनीहरूको इन्स्ट्रुमेन्ट आयो भने विभिन्न ठाउँमा उनीहरू सजिलैसँग जान सकोस्, त्यसको लागि यातायात बनाएको हो। यो राजनीतिकर्मीहरूलाई यति पनि थाहा छैन। कसरी थाहा हुनु? तिनीहरू त क्रिस्चियनिटीको तिर गइरहेको छ। हाम्रो धर्मलाई त मटिया मेट गरिसकेका छन् तिनीहरू। हाम्रो हिन्दू धर्मलाई बर्बाद गर्नतिर लागेका छन्। हामी 82% हिन्दू छौँ। हामी 82% हिन्दूलाई चाहिँ उनीहरूले गिन्ती नै गरेका छैनन्। कोही क्रिस्चियन भन्थ्यो, किनभने गिर्जा बाबु जब आउनुभयो यहाँ त उहाँले चाहिँ आइएनजिओको कानुन बनाइदिनु। आइएनजिओ भित्र छिरोस्। आइएनजिओ को माध्यमले जति पनि पश्चिमाहरू थिए सबै छिरिहाले भित्र, र यहाँका राजनीतिकर्मीहरू सबै क्रिस्चियन भइहाले। सर, तपाईँले चाहिँ जस्तो के कुरा राख्नुभयो भने समग्र यो व्यवस्थाप्रति नै एउटा प्रश्न खडा गर्नु भएको छ नि, होइन? यो तलदेखि माथिसम्म भ्रष्टाचारले फैलिएको भ्रष्टाचारीको जालोले चाहिँ देश खत्तम पारिसक्यो। यो सत्य कुरा पनि बोल्नु भएको छ। यो जुन भ्रष्टाचारी व्यवस्था छ नि, परिवर्तन गर्न आवश्यकता छ। यसका लागि चाहिँ अब सुरुवात कहिलेदेखि गर्नु त? अब हेर्नुहोस्, सबभन्दा पहिला यो म गणतन्त्रको विरोधमा छैन। आई एम नोट अगेन्स्ट अफ दिस गणतान्त्रिक नेपाल। गणतान्त्रिक नेपाललाई को विरोधमा म छैन। मेरो भनाइ के छ भने राजनीतिकर्मीहरू अवैधानिक हुनुपर्छ। उनीहरूको कुनै किसिमको स्यालेरी दिन मिल्दैन गभर्नमेन्टले, जुन कि पञ्चायतकालमा थियो। पञ्चायतकालमा नोमिनल स्यालेरी थियो, त्यो पनि केन्द्रमा, तर गाउँघरमा स्यालेरी थिएन। तलको निकायहरूमा, गाउँपालिकाहरूमा कुनै किसिमको थिएन, स्यालेरी थिएन। अवैधानिक कुरा गर्नुभयो भने हाम्रो जुन 9 खरब रुपियाँ खर्च भइरहेको छ, जुन यो वेतनमा खर्च भइरहेको छ, सहयोगीहरू जुन यिनीहरू मोनोपोली गरेका छन् तिनीहरूलाई हामी कन्ट्रोल गर्न सक्दछौँ। भ्रष्टाचारले हामीलाई रुल गरिरहेछ, भ्रष्टाचारले हामीलाई नियन्त्रणमा लिएको छ। यो कसरी लिएको छ भने
यो लिएको छ सङ्घीय सरकारबाट। सङ्घीय सरकारले के गरेको छ भने यो 3 तहको सङ्घीय सरकार हुन्छ। एउटा सङ्घीय सरकार, प्रान्तीय सरकार या प्रदेशीय सरकार र स्थानीय सरकार, यो 3 तहको सरकार छ। जसमध्ये सङ्घीय सरकार एउटा छन् भने प्रदेशीय सरकार 7 वटा छ र स्थानीय सरकार त कति छन्, धेरै छन्। यिनीहरू चाहिँ आफै कानुन बनाउँछन् र आफै त्यसलाई लागू गर्दछन्। यसले गर्दा के भएको छ भने मनमौजी भएको छ, मोनोपोली भएको छ, जसलाई जे मन लाग्छ त्यही गर्छन्। यस्तोमा अब जुन हामीसँग एउटा वर्तमान राजनीतिक अवस्था जुन छ त्यो यो गणतन्त्र जुन छ यो काम लाग्ने चिज होइन, यसलाई हटाइदिँदा हुन्छ। यदि गणतन्त्र रहन्छ भने हामीले तिरेको जुन कर छ यो कर 8-9-10 खरब रुपियाँ हामी कर तिर्छौँ, राजस्व उठ्छ र त्यसमध्ये 9 खरब रुपियाँ त सबै जनतालाई पाल्नमा 40,000 जनप्रतिनिधि र उनका सहयोगीहरूलाई पाल्नमा लागिरहेको छ। 9 खरब रुपियाँ खर्च हुन्छ। विकास र अरू कुरा सबै हामी ऋण र वैदेशिक ऋणबाट र सहयोगबाट चलाइरहेको छौँ र यो सबै आफै कानुन बनाउने, आफै लागू गर्ने जुन यो गणतन्त्रको जुन जनप्रतिनिधिहरू छन् तिनीहरूले जुन गरिरहेको छन् त्यसमा मोर देन 50% चाहिँ भ्रष्टाचार भइरहेको छ। यस्तो परिवेशमा गणतन्त्र एउटा अभिशाप बनेको छ हाम्रो देशको। यो हाम्रो लागि सुइटेबल छैन। हाम्रो जुन आयोपार्जन छ, जुन हाम्रो रीढको हड्डी छ, इन्डस्ट्रीहरू, जुन उत्पादनमूलक इन्डस्ट्रीहरू थियो, जुन उद्योगहरू थियो, त्यो सबै बन्द छ। हाम्रो रीढको हड्डी नै भाँचिसकेको छ। हाम्रो उत्पादन छैन। हामी के माथि निर्भर गरिरहेको छौँ? विदेशमाथि निर्भर गरिरहेको छौँ। विदेशले हामीलाई पैसा दिन्छ अनि त्योबाट हामी हाम्रो विकास गर्छौँ र हामी त्यसबाट सर्भाइभ गर्छौँ। शिक्षाको स्थिति पनि त्यही छ, स्वास्थ्यको स्थिति पनि त्यही छ। हामीलाई मेडिकल कुनै फ्यासिलिटिज छैन। हेर्नुहोस्, यो देशबाट कुनै किसिमको फ्यासिलिटिज हामी मेडिकली पाइरहेको छैनौँ। स्वास्थ्यबाट कुनै किसिमको हामीलाई फाइदा छैन। यो जति पनि सरकारी अस्पतालहरू छन् त्यहाँका जति विज्ञ डाक्टरहरू छन् त्यो सबै डाक्टर कहाँ जान्छन्? जसले बढी स्यालेरी दिन्छ त्यो कहाँ जान्छ? जस्तै अहिलेको अवस्थामा मेडिसिटी छ, नर्भिक छ, यस्तै प्राइभेट जुन हस्पिटलहरू छन् ती हस्पिटलहरूले जति सरकारी हस्पिटलहरूको अस्पतालहरूको जुन धेरै विज्ञ अनुभवी स्पेशलिस्टहरू जुन डाक्टरहरू छन् तिनीहरूलाई हायर गर्छ धेरै पैसा दिएर र तिनीहरू चाहिँ आफ्नो अस्पताल चलाउँछन्। आम नागरिक त्यस्तो ठुलो ठाउँमा जानै सक्दैन। आम नागरिक त्यहाँ चिकित्सा गराउनै सक्दैन, ठुलो ठाउँमा जान सक्दैन। त कहाँ जान्छ? सरकारी अस्पतालमा जान्छ र त्यहाँ डाक्टरै हुँदैन, क्वालिटीको डाक्टरै हुँदैन। अब यस्तो परिवेशमा हामी चाहिँ लगभग करको जुन विनियोजन छ, त्यो विनियोजनहरूलाई तपाईँ जोड्नुभयो भने वी आर पेइङ 40% अफ टोटल बजेट, टोटल आय। हाम्रो आयको 40% हामी कर तिरिरहेको छौँ, जसमध्ये 13% त भ्याट नै छ। यो जुन हामी तिरिरहेको छौँ के को लागि तिरिरहेको छौँ त हामीलाई एउटा लोभ छ कि सरकारले हामीलाई स्वास्थ्य र शिक्षा फ्री गरिदिन्छ, जुन कि अरू देशहरूलाई त्यो फाइदा दिएको छ, इन्सुरेन्स मार्फत दिएको छ, हामीलाई त्यो दिएको छ। तर हामीलाई यो गभर्मेन्टले यति कर लिएर शोषण गरिरहेको छ, यसले हामीलाई कुनै किसिमको फाइदा, कुनै किसिमको सहयोग गरिरहेको छैन। त हामीलाई के गरिरहेको छ? तोरीलाई जसरी तेलमा पिस्छ त्यहाँबाट तेल निकाल्छ, हामीलाई पनि जनताले पनि यो गभर्मेन्टले तेल निकालिरहेको छ। मोटाइको रहेको छ, मोटाइरहेका छन् ठेकेदारहरू जो पैसा तिरेर मन्त्री बनिरहेका छन्, मोटाइरहेका छन् जनप्रतिनिधिहरू जो उपभोक्ता समिति जस्तो संवेदनशील ठाउँमा किनेर त्यसलाई त्यो ठाउँमा उपभोक्ता समितिको एउटा पार्ट भएर त्यो जनप्रतिनिधिहरू चलाइरहेको छ। गाउँ गाउँमा जति पनि तपाईँको डोजरहरू चलिरहेको छ, एक्सकाभेटर चलिरहेको छ, त्यो सबै गाउँपालिकाको जुन बजेट छन् त्यो बजेट चुस्नको लागि सबै जनप्रतिनिधिहरूसँग त्यो एक्सकाभेटरहरू छ।
जति पनि खानी छन्, बालुवाको खानी, गिट्टीको खानी, ढुङ्गाको खानी, यो सबै कसले किनिरहेको छ? जनप्रतिनिधिहरूले किनिरहेको छ। जनप्रतिनिधिले के गरेको छ? हामीबाट भोट लिएर उनीहरू के गरिरहेका छन्? जनप्रतिनिधि के को लागि बनेको हो? तिनीहरू के को लागि जनप्रतिनिधि बनेको हो भने पैसा कमाउनलाई बनेको हो। त किन पैसा कमाउनु पर्यो तिनीहरूले? तिनीहरूले पैसा कमाउनु पर्यो यो कारणले गर्दा कि तिनीहरू इन्भेस्ट गरेको छ इलेक्सनमा। एमालेलाई पैसा दिएको छ पार्टीको टिकट लिनको लागि, त्यो जनप्रतिनिधि बन्नको लागि चाहिँ टिकट पाउनको लागि पैसा तिरेको हुन्छ। त्यो कुनै पनि ठेकेदारलाई त्यतिकै कुनै पार्टीले टिकट दिँदैन, त्यो पैसा लिएर टिकट दिन्छ। त्यो आम नागरिकको जुन हैसियत छ, जुन हक छ, त्यो हक नै शोषण गरिसकेको छ। त वी आर बिङ एक्सप्लोइटेड बाई दिज क्यापिटलिस्ट पोलिटिसियन्स। हामी क्यापिटलिस्ट पोलिटिसियन्सबाट शोषित छौँ। वी आर बिङ एक्सप्लोइटेड बाई देम। र यसको विरोध गर्नको लागि हामी जनचेतना कार्यक्रम चलाइरहेको छौँ। त भाइ म यो किन मलाई सबैले भन्छ तपाईँ यति किन कराउनुहुन्छ? म भन्छु कि मिडियाकर्मीहरूले कराउन भनिरहेको छ त म गरिरहेको छु, किनभने मिडियाकर्मीले नै एउटा यस्तो निकाय छ, चौथो अङ्ग हो, जसले चाहिँ पुरा देशमा यो कुरा छर्छ कि यो पोलिटिकल सिस्टम, यो राजनीतिक कर्मीहरू हामीलाई शोषण गरिरहेको छ, चुसिरहेको छ। यति त शोषण राणाहरूले पनि हामीलाई गरेको थिएन। यसको 2% शोषण पनि राजाले गरेको थिएन। हामी त यिनीहरूको शिकार बनेको छौँ। र म सबै आम नागरिक यो मिडियाको थ्रु जति पनि आम नागरिक हाम्रो देशका छन् त्यो सबैलाई म आह्वान गर्दछु कि यसको विरोध गर्नुहोस्। र यो जति क्यापिटलिस्ट पोलिटिसियन्सहरू छन्, जति यो पुँजीपति राजनीतिज्ञहरू छन्, अहिले राजनीतिज्ञहरू पुँजीपति छन्, कुनै उद्योगपति पुँजीपति छैन। अहिले राजनीति उद्योग भइसकेको छ, राजनीति उद्योग बनेको छ। अहिले इन्डस्ट्री हेज बिन फर्मड। पोलिटिक्स इज द इन्डस्ट्री नाउ। पोलिटिक्समा मान्छे किन गइरहेको छ? पैसा कमाउनको लागि गइरहेको छ, फाइदा आर्जन गर्नको लागि गइरहेको छ। गत इलेक्सनमा 1 खरब रुपियाँ खर्च भएको थियो। टोटल हाम्रो जुन अनुसन्धान छ त्योमा 1 खरब रुपियाँ खर्च भएको छ। त्यो 1 खरब रुपियाँमा कोही 1 अरब दिएको छ। तपाईँ जस्तै तपाईँको एउटा उद्योगपति हुनुहुन्छ, म नाउँ लिन चाहदिनँ, उहाँले 1 अरब रुपियाँ दिएर सांसदको टिकट लिनुभयो, सांसद बन्नुभयो। 1 अरब रुपियाँ दिएर किन आम नागरिक बन्नु पर्यो नि? तलको स्तरको मान्छे सांसद हुनु पर्यो नि कि पुँजीपति हुनु पर्यो नि? सांसद सभासद पुँजीपति हुनु पर्यो। पुँजीपतिले पुरा पोलिटिक्सलाई, राजनीतिलाई क्याप्चर गरिसकेको छ। यो गणतन्त्रलाई क्याप्चर गरेको कसले हो? पुँजीपतिले हो। तपाईँ गाउँ गाउँमा जानुहोस्, गाविसको अध्यक्षहरू सबै पुँजीपति छन्, त्यहाँका वडा सदस्यहरू पुँजीपति छन्। तपाईँ माथि अझ उक्लिनुहोस्, प्रदेशका सङ्घका जुन अध्यक्ष छन् उनीहरू पुँजीपति छन्। तपाईँ उनीहरूको मार्फतका जति पनि कर्मचारी छन्, सबै सहयोगीहरू छन्, सबै पुँजीपति छन्। कार्यकर्ताहरू गुन्डा छन् कि त पुँजीपति छन्। तपाईँ माथि आएर यहाँ हेर्नुहोस्, तपाईँ जति पनि अपराधी वर्गका मान्छेहरू छन् त्यो सबै अपराधी वर्गका मान्छेहरू राजनीतिकर्मी बनेका छन्। हेर्नुहोस्, र उनीहरू आफ्नो ठाउँलाई ओगेट्नको लागि के गरेका छन् त जुन विभिन्न किसिमको नखरा गरिरहेका छन्। र हामीसँग के प्रब्लम भएको छ? राजनीतिक अस्थिरता आएको छ। त वर्तमान राजनीतिक अवस्था हाम्रो अस्थिरतामा गइरहेको छ। किनभने राजनीतिक कर्मीहरू पुँजीपति बनेका छन्। त यो क्यापिटलिस्ट पोलिटिक्स सिस्टम जुन छ, यो सिस्टमलाई चेन्ज गर्नको लागि आम नागरिक अवेयर हुनु पर्यो। त तपाईँ सोध्न सक्नुहुन्छ कि भ्रष्टाचार विरुद्ध नेपाल गाउँ गाउँ घर घर हरेक जनतामा किन गइरहेको छैन? त तपाईँलाई म यो भन्न सक्दछु कि म गाउँ गाउँमा कसरी जाने? हामीसँग बजेटको अभाव छ। यदि म कुनै पुँजीपतिबाट पैसा लिएँ भने उसको इन्ट्रेस्टमा मलाई काम गर्नुपर्छ, म कसैको पैसा छुन सक्दिनँ। त मेरो लागि एउटै विकल्प छ, पत्रकार साथीहरूले मलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्। हाम्रो संस्थाले धेरै अगाडिसम्म हामी जान सक्दछौँ। हामी तपाईँहरूलाई केही पनि दिन सक्दैनौँ, एक कप चिया पनि खुवाउन धौधौ हुन्छ हामीलाई। तर एउटा आवाजको लागि तपाईँहरू समर्पित हुनुहोस् सर। तपाईँहरू यसलाई नछोड्नुहोस्। किनभने पहिला पनि किन हामी राणाको विरुद्ध उत्रेको थियौँ? बिकज द करप्सन वाज सेन्ट्रलाइज टु द प्यालेस। भ्रष्टाचार केन्द्रित थियो प्यालेसमा, दरबारमा केन्द्रित थियो भ्रष्टाचार। दरबारका मान्छे मात्रै भ्रष्टाचार गर्न पाउँदथे। अहिले भ्रष्टाचार कसले गर्न पाउँछ? आम जनप्रतिनिधिहरूले भ्रष्टाचार गर्न पाएका छन्।
त भ्रष्टाचार के भइहाल्यो? भ्रष्टाचार विकेन्द्रित भयो, विकेन्द्रीकरण अफ द करप्सन, डिसेन्ट्रलाइजेसन अफ द करप्सन, विकेन्द्रीकरण, भ्रष्टाचारको विकेन्द्रीकरण भइहाल्यो। हरेक जनप्रतिनिधिले भ्रष्टाचार आफ्नो आफ्नो ठाउँमा गर्न लागे। त हामी आन्दोलन के को लागि गर्यौं? म पनि त कुनै पार्टीमा लागेर आन्दोलन गरेको होला। यो अवस्था, यो गणतन्त्र ल्याउनको लागि हाम्रो पनि त सहयोग भएको छ। त हामी के पाइरहेको छौं कि जति जनप्रतिनिधिहरू छन् यो सबै भ्रष्टाचारी छन्। एक्का दुक्का कोही इमानदार छ भने तिनीहरू भ्रष्टाचारी जुन जनप्रतिनिधि छन् त्यो इमानदार जनप्रतिनिधिलाई लात्ती मारेर भगाइरहेका छन्। तिनीहरू त्यहाँ टिक्नै दिइरहेको छ। अहिलेको राजनीतिक परिवेश, वर्तमान राजनीतिक अवस्था अहिले के छ? मलाई जुन के नाउँ हाम्रो राजनजीले जुन मसँग सोध्नुभयो, राजन सरले, त्यो अवस्था यो छ। यसमा अवेयरनेस चाहिन्छ। अब म पत्रकार साथीहरूलाई यो अवेयर गर्दछु कि यो अवस्था धेरै हिन लाग्दो छ, धेरै अप्ठ्यारो छ। देशको प्रति, माटोको प्रति जसलाई प्रेम हुँदैन ऊ कसैलाई प्रेम गर्न सक्दैन। न त आफ्नो आमाले गर्न सक्छ, न बुबाले गर्न सक्छ, न छोराले गर्न सक्छ, न छोरीले गर्न सक्छ। तपाईँ हिस्ट्री हेर्नुहोस्, अहिलेकै अवस्थामा त्यही जनप्रतिनिधिहरूको घर परिवारले हेर्नुहुन्छ भने तिनीहरू पनि बिचल्ली अवस्थामा छन्। किन छन्? किनभने देशसँग गद्दारी गर्ने मान्छे कहिले सफलतामा सफल हुन सक्दैन। साथीहरू, यो सुशासन होइन, यो सुशासन होइन। राजाले सुशासन अहिले छैन, यो कुशासन। अहिले हामी राम्ररी, अहिले तपाईँको दोस्रो चरणको कोरोना छ, कोरोनाको स्टेज 2 चलिरहेको छ। सबै देशले आफ्नो आफ्नो स्टेज 2 को इन्भेस्टिगेसन गरिरहेको छ कि कोरोना के हो यो स्टेज 2। पहिलाको कोरोना भन्दा अहिलेको कोरोना अझ डेन्जरस छ। सुनिन्छ यो कुरा कि हाम्रो देशले कुनै रिसर्च सेन्टर खोलेको छ, कुनै नयाँ अस्पताल खोलेको छ, कोरोनाको लागि कसैलाई सहयोग गर्ने कुनै किसिमको कुराहरू गरिरहेको छ। हाम्रो देशमा त्यो गरिरहेको छैन। हाम्रो देशमा के गरिरहेको छ त कोरोनाको लागि कसले सहयोग दिन्छ त्यो सहयोगलाई सहयोग नमानिकन ठेक्का निकाल्ने र त्यसलाई किन्ने, कागजमा किन्ने र सहयोग भित्रभित्र सहयोग दिने, बाहिरबाट कागजमा पैसा खाने। यो राजनीतिकर्मीहरू यो कोरोना जस्तो महामारीको समयमा पनि पैसा कमाउनको लागि उद्धत भएका छन्, हाइली एक्साइटेड छन्। एनी हाउ टु अर्न मनी, जैसे भी पैसा कमाऊ। यस्तो राजनीतिकर्मीहरू हामीलाई के दिन सक्छन्? हामीलाई दिएका छन् तिनीहरूले महँगी, हामीलाई दिएका छन् बेरोजगारी, हामीलाई दिएको छ स्वास्थ्यहीनता, अस्वस्थता, कुनै किसिमको हामीलाई फ्यासिलिटिज दिइरहेको छैन। यो जुन तपाईँ रोड हेरिराख्नु भएको छ कि सरकारले आज पनि भनिरहेको छ, आज भोलि उनीहरूको यो स्लोगन छ कि हामी त देशको विकास हेर्नुहोस्, तपाईँलाई थाहा छैन भने कलङ्कीमा जानुहोस्, त्यहाँ रोडको विकास भएको छ। रोडको विकास हामी गरेको छौँ। अरे रोडको विकास के को लागि गरेको हो तपाईँलाई थाहा छ? विदेशी संयन्त्रीकरणको लागि रोडको विकास भएको छ। यसको पछाडि एउटा धेरै ठुलो सिद्धान्त छ, धेरै ठुलो साजिश छ। यो रोडको विकास त्यतिकै भइरहेको छैन। कुनै देशलाई क्याप्चर गर्दाखेरि पहिला त्यो देशमा के भन्छ अरे त्यो देशको अवस्थालाई उसले यातायातलाई फेसिलिटेट गर्छ। यातायातलाई फेसिलिटेट किन गरेको हो भने उनीहरूको सैनिक, उनीहरूको उपकरण, उनीहरूको इन्स्ट्रुमेन्ट आयो भने विभिन्न ठाउँमा उनीहरू सजिलैसँग जान सकोस्, त्यसको लागि यातायात बनाएको हो। यो राजनीतिकर्मीहरूलाई यति पनि थाहा छैन। कसरी थाहा हुनु? तिनीहरू त क्रिस्चियनिटीको तिर गइरहेको छ। हाम्रो धर्मलाई त मटिया मेट गरिसकेका छन् तिनीहरूले। हाम्रो हिन्दू धर्मलाई बर्बाद गर्नतिर लागेका छन्। हामी 82% हिन्दू छौँ। हामी 82% हिन्दूलाई चाहिँ उनीहरूले गिन्ती नै गरेका छैनन्। कोही क्रिस्चियन भन्थ्यो, किनभने गिर्जा बाबु जब आउनुभयो यहाँ त उहाँले चाहिँ INGO को कानुन बनाइदिनु, INGO भित्र छिरोस्। INGO को माध्यमले जति पनि पश्चिमाहरू थिए सबै छिरिहाले भित्र, र यहाँका राजनीतिकर्मीहरू सबै क्रिस्चियन भइहाले। म नाउँ लिन चाहदिनँ, तर उहाँहरूको विगतको जीवन तपाईँ हेर्नुभयो भने पूर्ण रूपले उहाँहरू क्रिस्चियन हुनुहुन्छ। यस्तो क्रिस्चियन धर्म जुन छ प्रचार गर्न 80% बाहुल्य हिन्दू धर्म भएको देशमा चाहिँ क्रिस्चियनिटी प्रचार गर्ने हो। यही हो यिनीहरूको मौलिकता, यही हो नैतिकता। यस्तो स्थितिमा म पत्रकार साथीहरूलाई जहिले पनि निवेदन गर्दछु कि हामीलाई सहयोग गर्नुहोस्।
र हाम्रो कुरा गाउँ गाउँ घर घरमा जाओस्। हामी जान सक्दैनौँ, हामीसँग बजेटको अभाव छ, हामी केमा जाने, के कहाँ जाने, कसरी गर्ने, कहाँ कतिसम्म आफ्नो खल्तीबाट तिरेर चलाउने। तर साथीहरू, तपाईहरू यो देशको माटोलाई प्रेम गर्नुहोस्, यो बहुत जरुरी छ। हामीलाई म भन्छु, मलाई कुनै राजावादीहरूसँग कुनै किसिमको समस्या छैन, उहाँहरूसँग मेरो कुनै किसिमको गठबन्धन छैन, न त म उहाँहरूलाई चिन्दछु, उहाँहरूसँग कुनै किसिमको मेरो लेनदेन छैन, कुनै प्रब्लम छैन मलाई। तर राजा त्यति शोषण गरेको थिएन। हेर्नुहोस्, म भनिरहेको छु, गणतन्त्रले यदि 100% शोषण हामीलाई गरिरहेको छ भने उनीहरूले राजाले हामीलाई 2% गरिरहेको थियो। 98% वृद्धि भएको छ शोषणमा। त्यो शोषण के को माध्यमले भइरहेको छ? त्यो शोषण भ्रष्टाचारको माध्यमले भइरहेको छ। भ्रष्टाचारीहरूमाथि कुनै किसिमको कारबाही हुँदैन। यो कारबाही किन हुँदैन? तपाईँ सोध्न सक्नुहुन्छ, यो कारबाही किन हुँदैन? भ्रष्टाचारीमाथि कारबाही किन हुँदैन? त शक्ति सन्तुलन, जति पनि शक्ति सन्तुलन निकायहरू छन्, त्यो शक्ति सन्तुलन निकायहरूमा यी राजनीतिकर्मीहरूको प्रतिनिधिहरू छन्। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यहाँ बसेका जति पनि आयुक्तहरू छन्, दे आर इन्टेन्सनली तिनीहरू त्यहाँ बसेका छन् पैसा कमाउनको लागि। दे आर देयर टु अर्न मनी। त कसलाई समात्छन् तिनीहरू? आफ्नो कोटा भरण पोषण गर्नको लागि 200वटा केस कमसेकम उहाँहरूले पुरा गर्नुपर्छ। त कसलाई समात्छ? एउटा जो पीडितहरू छन्, 2000-4000 घुस खाएका मान्छेहरू छन्, तिनीहरूलाई समात्छन्, जेलमा हाल्छन्। तपाईँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र जानुभयो भने तिनीहरू चाहिँ त्यहाँ जति पनि मान्छे छ तिनीहरू आत्महत्या गर्न खोज्छन्। हेर्नु, किन? 2000-4000 घुस खाएको। कसरी घुस नखाने? कसरी घुस नखाने? आम नागरिकले घुस कसरी नखाने? जनप्रतिनिधिहरूले करोडौँ अर्बौँमा भ्रष्टाचार गर्ने, खर्बौँमा भ्रष्टाचार गर्ने। अहिले 6 खरब 7 खरब रुपियाँको भ्रष्टाचार भइरहेको छ। पुरा बजेटको 50% भन्दा बढी भ्रष्टाचार भइरहेको छ। 7 खरब भन्दा बढी भ्रष्टाचार भइरहेको छ। एउटा आम नागरिकले बाँच्नको लागि गरेको भ्रष्टाचारलाई भ्रष्टाचार गर्ने भन्ने र त्यसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समात्ने। दीप बस्नेतजी के हुनुहुन्थ्यो? उहाँले यति भ्रष्टाचार गर्नुभयो, समात्यो गभर्मेन्टले। यस्तो धेरै नाउँहरू छन्, म नबोल्नलाई बाध्य भएको छु। कसरी बोल्न सक्छु? समात्छन् यो ठुलो ठुलो भ्रष्टाचारीहरूलाई। तपाईँ पत्रकारहरू सबैलाई थाहा छ यो कुरा कि को भ्रष्टाचार छन्। त तिनीहरूलाई समात्न सक्छन्? यो 2000, 4000, 5000, 10,000 रुपियाँ 1 लाख 8 लाख खाने तिनीहरूमाथि चाहिँ कारबाही गर्ने, तिनीहरूको घर बिचली गर्न दिने, तिनीहरू बाँच्नको लागि गरेको भ्रष्टाचार हो। एउटा इन्जिनियरको स्यालेरी कति हुन्छ? 35,000 रुपियाँ हुन्छ। 35,000 मा 25,000 घर भाडा दिन्छ। 10,000 मा उनले पाल्न सक्छ आफ्नो घर परिवारलाई। यति पनि कमन सेन्स गभर्मेन्टसँग छैन। गभर्मेन्टले यति पनि सोच्न सक्दैन कि यो असम्भव कुरा हो र त्यस्तो मान्छेलाई चाहिँ समात्ने गभर्मेन्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले र आयुक्तले आफै घुस खाने। विगतको हिस्ट्रीमा हेर्नुहोस् तपाईँ, आयुक्तले आफै घुस खाएका छन् र तिनीहरूमाथि कानुन नलाग्ने। यो बहुत गम्भीर अवस्था छ हाम्रो देशको। यो बहुत अमानवीय स्थिति छ। हामी 1 खरब रुपियाँ तराईबाट 1 खरबको चामल बेच्दथ्यौँ। तराईबाट हामी 1 खरबको, आजभन्दा 20 वर्ष गिरिजाबाबु आउनुभन्दा अगाडि, म उहाँको नाउँ लिन चाहदिनँ, सरी फर द्याट, 2046 सालभन्दा अगाडि हामी 46 सालको 5-7 साल पछि पनि 52 सालसम्म 1 खरब रुपियाँको चामल हाम्रो देशले बेचिरहेको थियो तराईबाट। आज हामी 1 खरब भन्दा बढीको चामल भारतबाट किनिरहेको छौँ, पाकिस्तानबाट किनिरहेको छौँ। यही हो विकास हाम्रो। शब्द जालमा नउल्झिनुहोस्, डाइरेक्ट पर्सेप्सन गर्नुहोस्, डाइरेक्ट कुरा बुझ्नुहोस्। तपाईँ नागरिक हुनुहुन्छ, तपाईँको हक छ यहाँ। तपाईँ कर तिरिरहेको छ, तपाईँको करलाई मनमोजी तरिकाले बर्बाद गरिरहेका छन् यिनीहरू। आफ्नो सुखोपभोगको लागि करलाई मिसयुज गरिरहेका छन्। तपाईँ मालपोतमा जानुहोस्, यातायातमा जानुहोस्, जहाँ जानुहोस्, करप्सन किन छ? बिकज देयर इज द रुटलाई समात्नुहोस्। रुटलाई म पनि यातायात जान सक्छु, तिनीहरूलाई करप्टेड पिपुललाई तपाईँहरूलाई लगेर त्यहाँ देखाउन सक्छु, तर मेरो मुटुले साथ दिँदैन। किनभने उनीहरूको स्यालेरी धेरै कम छ। म केही गर्न सक्दिनँ। पहिला स्यालेरी बढाउनुहोस्। स्यालेरी तपाईँ बढाउन सक्नुहुन्छ, गभर्मेन्टले स्यालेरी बढाउन सक्छ। धेरै पैसा लाग्दैन स्यालेरी बढाउनको लागि। 2 लाख रुपियाँ पर एउटा अधिकृतलाई 2 लाख रुपियाँको स्यालेरी तपाईँ दिनुहोस्, तपाईँको 1 खरब भन्दा बढी खर्च हुँदैन। तपाईँ 7 खरब रुपियाँ भ्रष्टाचार गरिराख्नु भएको छ। भ्रष्टाचार गर्न बन्द गर्नुहोस्। तपाईँ सबैले तलब राम्रो दिनुहोस्। एउटा पनि कर्मचारीले भ्रष्टाचार गर्दैन र जसले गर्छ त्यसलाई फाँसीको तख्तामा पुर्याइदिनुहोस्।
अहिले कसरी म भ्रष्टाचार, मलाई धेरैले फेसबुकमा एड गर्नुहुन्छ, भन्नुहुन्छ सर फलान ठाउँमा यस्तो भ्रष्टाचार भयो, तपाईँ कसरी चुप लागेर बस्नु? म भन्छु कसरी म चुप लागेर बस्दिनँ? यदि इन्जिनियरले भ्रष्टाचार गर्छ भने 35,000 को तलबमा उसले आफ्नो जिन्दगीभरि वेस्ट गर्न सक्दैन। उनीहरू ह्याबिचुअल भइसकेका छन् भ्रष्टाचार गर्नको लागि। भ्रष्टाचार गर्ने निकाय, भ्रष्टाचारलाई कन्ट्रोल गर्ने, नियन्त्रणमा ल्याउने निकायहरू नै आफै भ्रष्टाचारी छन्। प्रधानमन्त्री आफै भ्रष्टाचारी छन्, गृहमन्त्री आफै भ्रष्टाचारी छन्, अर्थमन्त्री आफै भ्रष्टाचारी छन्, जति पनि मन्त्रीहरू छन् आफै भ्रष्टाचारी छन्। यो कुरा म भन्नु पर्दैन, यो सबैले बुझेका कुरा हो। सबै तपाईँहरू बुझिराख्नु भएको छ यो कुरा कि उनीहरू भ्रष्टाचारी छन्, उनका पिए भ्रष्टाचारी छन्, उनका जति सहयोगी छन् सबै भ्रष्टाचारी छन्। एउटा फाइल अर्को ठाउँमा पुर्याउनको लागि लाखौँमा पैसा खान्छन्। एउटा सिग्नेचर गराउनको लागि 5 लाख रुपियाँ 10 लाख रुपियाँ चाहिन्छ। यो कसले गराउँछ? तल्लो निकायको जति पनि सहयोगी छ प्रधानमन्त्रीको, उनीहरूले प्रधानमन्त्रीबाट काम गराइदिन्छु भन्ने शर्तमा चाहिँ पैसा खान्छन्। हेर्नुहोस्, म भन्छु साथीहरू, राजनैतिक कर्मी अवैतनिक हुनुपर्दछ। वैतनिक उनीहरूलाई बनाउन सकिँदैन, उनीहरूलाई स्यालेरी दिन सकिँदैन, नत्र भने हाम्रो देश कङ्गाल भइहाल्छ, भएकै छ, अझ कङ्गाल भइहाल्छ। अब हामी जनता, कर तिर्नलाई मात्रै जनता छौँ। अरू फेसिलिटिजको अपेक्षा मलाई यो देशसँग छैन। अरू फेसिलिटिज हामी आज कोरोना 2 चलिरहेको छ, भगवान भरोसे। आज तपाईँ हिजोको वर्षामा तपाईँ हेर्नुभयो होला, पानी परिरहेको थियो, असिना खसिरहेको थियो र त्योसँग माटो पनि खसिरहेको थियो, धुलकन खसिरहेको थियो। पल्युसन क्लाइमेक्समा छ हाम्रो कन्ट्रीमा, हाम्रो यो काठमाडौँभित्र भ्यालीभित्र पल्युसन क्लाइमेक्समा छ। गभर्मेन्टलाई कुनै मतलब छैन। दे आर स्लिपिङ, एसी एयर कन्डिसनमा मजाले सुतिरहेछन् तिनीहरू, उनीहरूलाई कुनै मतलब छैन। साथीहरू जति बोले पनि कुरा यही हो। दुईटा वर्ग छन्, एउटा धनी एउटा गरिब। अहिले धनी वर्ग राजनीतिक कर्मी छन्, उद्योगपति पनि धेरै कम छन् हाम्रो देशमा जसले हामीलाई राजस्व दिन्छ। राजस्व आम नागरिकले दिइरहेको छ। सबै राजस्व जोड्नुभयो भने, तपाईँ कर जोड्नुभयो भने 40% कर हामी तिरिरहेको छौँ। त यो सबै कुरा गर्दाखेरि अब यदि तपाईँहरूसँग कुनै प्रश्न छ भने सोध्न सक्नुहुन्छ। म नत्र भने म अब यही मेरो आफ्नो कुराहरू टुङ्ग्याउँछु। सर, तपाईँले चाहिँ जस्तो के कुरा राख्नुभयो भने समग्र यो व्यवस्थाप्रति नै एउटा प्रश्न खडा गर्नुभएको छ नि, होइन? यो तलदेखि माथिसम्म भ्रष्टाचारले फैलिएको भ्रष्टाचारीको जालोले चाहिँ देश खत्तम पारिसक्यो। यो सत्य कुरा पनि बोल्नु भएको छ। यो जुन भ्रष्टाचारी व्यवस्था छ नि, परिवर्तन गर्न आवश्यक छ। यसका लागि चाहिँ अब सुरुवात कहिलेदेखि गर्नु त? अब हेर्नुहोस्, सबभन्दा पहिला यो म गणतन्त्रको विरोधमा छैन। आई एम नोट अगेन्स्ट अफ दिस गणतान्त्रिक नेपाल। गणतान्त्रिक नेपाललाई को विरोधमा म छैन। मेरो भनाइ के छ भने राजनीतिक कर्मीहरू अवैतनिक हुनुपर्छ, उनीहरूको कुनै किसिमको स्यालेरी दिन मिल्दैन गभर्मेन्टले, जुन कि पञ्चायत कालमा थियो। पञ्चायत कालमा नोमिनल स्यालेरी थियो, त्यो पनि केन्द्रमा, तर गाउँघरमा स्यालेरी थिएन। तलको निकायहरूमा गाउँपालिकाहरूमा कुनै किसिमको थिएन, स्यालेरी थिएन। अवैतनिक कुरा गर्नुभयो भने हाम्रो जुन 9 खरब रुपियाँ खर्च भइरहेको छ, जुन यो वेतनमा खर्च भइरहेको छ, सहयोगीहरू जुन यिनीहरू मोनोपोली गरेका छन् तिनीहरूलाई हामी कन्ट्रोल गर्न सक्दछौँ। तपाईँले मलाई सुधारात्मक नीति के हो भनेर सोध्नुभयो समग्रमा। त यो कुरा जब हामी अवैतनिक गर्दछौँ त अ लट अफ हाम्रो जुन पैसा छ, धेरै पैसा हाम्रो बच्छ। अर्को कुरा छ कि तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन शक्ति सन्तुलन निकाय हो, त्यसले चाहिँ जति पनि भ्रष्टाचारीहरू छन् सर, तिनीहरूले समातिरहेको छैन। ठुलो भ्रष्टाचारीलाई ठुलो माछाले समातेको छैन, सानो माछाले समातेको छ। समयको अभावले गर्दा म तपाईँहरूलाई यो कुराहरू भनिनँ, तर ठुलो माछाले समात्दैन, सानो माछाले समात्छ। कसलाई? खर्दार, सुब्बा, इन्जिनियर, डाक्टर, यिनीहरू जो निरीह छन्, जो 5,000 10,000 उनीहरूसँग घर हुँदैन, केही हुँदैन, बच्चा पढाउनलाई 2 पैसा कमाउँछन्, त्यो कमाइको सिलसिलामा उनीहरूलाई समातेर चाहिँ जेलमा हालिदिन्छ।
यो यदि हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठाउँमा यदि हामी नागरिक आयोग भन्ने चिज राखिदियौँ भने यो नागरिक आयोग हो। भ्रष्टाचार विरुद्ध नेपालको एउटा कृति छ। यो कृति यो नागरिक आयोग यदि नेपालमा लागू गरिदियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, राजस्व अनुसन्धान विभाग यिनीहरूको ठाउँमा राष्ट्रिय अनुसन्धान विभाग यिनीहरूको ठाउँमा यदि नागरिक आयोग यदि लागू गरिदियो, यो नागरिक आयोग लागू गर्ने बित्तिकै यहाँ भ्रष्टाचार उन्मूलन हुन्छ। यहाँ दुईटा चिज मात्रै गर्नुपर्दछ। एउटा राजनीतिकर्मी अवैतनिक हुनु पर्यो, तिनीहरूलाई कुनै किसिमको वेतन दिनु पर्दैन, उनीहरूलाई स्यालेरी दिन मिल्दैन, उनीहरू समाजसेवीहरू हुन्, दे आर द सेन्ट, तिनीहरू सन्यासी हुन्, तिनीहरू सन्यासमा बस्नुपर्दछ। कर्मचारीलाई हामी स्यालेरी दिन मिल्छ, तर राजनीतिकर्मीलाई हामी स्यालेरी दिन मिल्दैन। र यो जुन र अर्को कुरा, जुन शक्ति सन्तुलन निकाय छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसको ठाउँमा यो नागरिक आयोग जुन यसको जुन म्यानिफेस्टो बुक छ, यो म्यानिफेस्टो यो बुकलाई तपाईँ लागू गरिदिनुहोस्। यो देशमा 90% करप्सन कन्ट्रोल हुन्छ र देशको विकास आफै हुन्छ। हाम्रो लुप्त भएका जति पनि लुप्त भएका जुन इन्डस्ट्रीहरू छन् फेरि स्ट्यान्ड हुन सक्छ, हाम्रो उत्पादनमा वृद्धि हुन सक्दछ र हाम्रो उत्पादन म्यानिपुलेसन हुँदैन। अहिले तपाईँ 8% हाम्रो आर्थिक वृद्धि दर देखाइराख्नु भएको छ, यो म्यानिपुलेसन हो, तर वास्तवमा माइनसमा आर्थिक वृद्धि दर गइरहेको छ। रेमिटेन्सको पैसाले आर्थिक वृद्धि दर तपाईँ देखाइराख्नु भएको छ, युवाहरूलाई बेचेर हामी आर्थिक वृद्धि दर देखाइरहेको छ यो गभर्मेन्टले। यो नागरिक आयोग तपाईँ लगाउनुहोस्, हामी हाम्रो खेत खलिहानहरू उब्जाउ हुन्छ, भ्रष्टाचार निर्मूल भइहाल्छ। जनप्रतिनिधिहरू भ्रष्टाचार गर्ने बित्तिकै उनीहरूलाई जेलमा यो नागरिक आयोगले हाल्छ र तपाईँको नागरिक आयोगले पूरा भ्रष्टाचारलाई नियन्त्रित गर्दछ। यो म वचन दिन्छु र यो सबैजनाले पढ्नुहोस्। मेरो टेलिफोन नम्बर 9851056645, यो तपाईँ याद राख्नुहोस् र मलाई फोन गर्नुहोस्। म यो किताब यदि बुक स्टलमा पाएन भने म यो तपाईँहरूलाई पर्सनली एभाइलेबल गराउँदछु। थ्याङ्क यू। हस्, धन्यवाद। समाजको आवाज.com